सो एकचोटि फेरि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आफ्नो च्यानल स्टडी अफ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा। सो आजको यो लेक्चरमा हामी चाहिँ मोमेन्ट अफ फोर्स हेर्नेछौँ। योभन्दा अगाडि हामीले चाहिँ फोर्सको चाहिँ हामी रिलेटेड चाहिँ थ्योरीहरू पढ्यो र त्यसको न्युमेरिकल पनि गऱ्यौँ होइन। अनि अब चाहिँ हामी फोर्सको चाहिँ मुभमेन्टको कुरा गर्छौँ होइन। अब मोमेन्ट अफ फोर्स भनेपछि मोमेन्ट के हो, फोर्सको टर्ममा भन्दाखेरि मोमेन्ट के हो, मोमेन्ट भनेपछि त्यसको क्यारेक्टरिज के हो, त्यसको बारेमा हामी चाहिँ यो भिडियोमा चाहिँ थ्योरी हेर्नेछौँ होइन। सो योभन्दा अगाडि म चाहिँ यहाँ तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ हामीले के पढ्नुपर्छ होइन। अनि चाहिँ त्यो हाम्रो चाहिँ एप्लाइड मेकानिक थर्ड सेमको चाहिँ त्यसको चाहिँ भनेपछि त्यसको सिलेबसमा के दिएको छ, के पढ्नुपर्छ त्यसको बारेमा चाहिँ हामी हल्का जानकारी लिनेछौँ होइन। सो भनेपछि एप्लाइड मेकानिक्समा हामीले चाहिँ के पढ्नुपर्छ त्यसको बारेमा हल्का चाहिँ हामी यसमा डिस्कसन गर्नेछौँ होइन। भनेपछि योभन्दा अगाडिलाई चाहिँ हामी युनिट 1 इन्ट्रोडक्सन हामीले पढिसकेका छौँ होइन। त्यसको डिफिनिसन र स्कोपहरू त्यसको होइन। अनि त्यसपछि कन्सेप्ट अफ पार्टिकल, रिजिड बडी, डिफर्मेसन बडी होइन, फ्री बडी डायग्राम, त्यसपछि इक्विलिब्रियम अफ पार्टिकल एन्ड रिजिड बडी त्यो पनि पढिसकेका छौँ। त्यसै गरी यहाँ चाहिँ इक्वेसन अफ स्ट्याटिक्स अनि 2 and 3 डाइमेन्सनल एनालाइसिस अफ पार्टिकल एन्ड 2 डाइमेन्सनल एनालाइसिस अफ रिजिड बडी त्यो पनि पढिसकेका छौँ होइन। त्यसै गरी यहाँ हामी चाहिँ फोर्समा च्याप्टर 2 मा भनेपछि हामीले चाहिँ डिफ्रेन्ट टाइप अफ फोर्स हामीले पढ्यो होइन। इन्टर्नल, एक्सटर्नल त्यो सबै हामीले चाहिँ पढिसकेका छौँ होइन। र ट्रान्सलेसनल, रोटेसनल अनि त्यसपछि हामीले चाहिँ फोर्सको भनेपछि सिस्टममा हामीले चाहिँ कोप्लानर होइन, कोप्लानर, नन कोप्लानर, त्यसै कन्कुरेन्ट, नन कन्कुरेन्ट होइन, कन्कुरेन्ट, नन कन्कुरेन्ट अनि त्यसै गरी लाइक प्यारालेल, लाइक अनलाइक प्यारालेल त्यो सबै हामीले चाहिँ पढेको थियो होइन। त्यसपछि चाहिँ रिजुलेसन एन्ड कम्पोजिसन पनि हामीले पढेको थियो। रिजुलेसन कसरी निकाल्ने के हो त्यो होइन, त्यसको बारेमा पनि हामीले चाहिँ डिस्कस गरेका थियौँ। अनि त्यसपछि चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी पनि हामीले पढेको थियो होइन। अनि यो भिडियोमा हामीले चाहिँ स्पेसली भन्दाखेरि दुईवटा यो हामीले चाहिँ मोमेन्ट एन्ड कपल्स पढ्नेछौँ। मोमेन्ट के हो, कपल्स के हो त्यसको बारेमा हामी चाहिँ जानकारी निकाल्छौँ। त्यसपछि हामीले चाहिँ भरिजनन्स हामी थ्योरम चाहिँ हामी हेर्नेछौँ, त्यो प्रुभ गर्नेछौँ होइन। त्यो के हो भनेर यो भिडियोमा हामी चाहिँ यो मेन हामी 2.4 र 2.5 हेर्नेछौँ होइन। अनि त्यसपछि त्यो रिजुलेसन अफ फोर्स इन फोर्स अफ कपल यो पनि हामी पढ्छौँ होइन। त्यसपछि स्टेट प्रुफ यो चाहिँ हामीले प्यारालेलोग्राम लो, त्यसपछि लिमेज थ्योरम यो सबै हामीले चाहिँ पढिसकेका छौँ अगाडिको भिडियोमा होइन। सो यो भिडियोमा हामीले चाहिँ मेन चाहिँ यो तिनवटा हामी चाहिँ पढ्नेछौँ होइन। मोमेन्ट एन्ड कपल एन्ड भरिजनन्स थ्योरम, त्यसपछि रेजुलेसन अफ फोर्स इन्टु फोर्स एन्ड कपल होइन, यो चाहिँ हामी पढ्नेछौँ। सो अब चाहिँ हामी आजको लेक्चर यो स्टार्ट गर्नेछौँ। फर्स्ट अफ अल यहाँ चाहिँ हेर्दाखेरि मोमेन्ट अफ फोर्स, मोमेन्ट के हो भन्दाखेरि त्यसको बारेमा हल्का चाहिँ हामी जानकारी लिन्छौँ, बुझ्छौँ होइन। मोमेन्ट के हो भनेपछि कुनै पनि बडीमा लाग्ने फोर्स होइन, लाग्ने फोर्स र कुनै एक्सिसमा त्यसलाई रोटेट गर्न खोज्छ नि, जुन सपोज यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यसमा, यसको इक्जाम्पल दिएर म बताउँछु। यसमा भनेपछि तपाईँको यो एउटा चाहिँ हाम्रो बडी छ होइन। अब यसको फोर्स चाहिँ यो डाइरेक्सनमा लागिरहेको छ होइन, फोर्स अफ एक्सन यो चाहिँ हाम्रो यहाँ चाहिँ पी छ भनौँ न, यो चाहिँ हाम्रो यप छ होइन, यो सिधा लाइनमा हाम्रो चाहिँ फोर्स लागिरहेको छ। र ओ भनेको हाम्रो चाहिँ सेन्टर भयो होइन, सेन्टर अफ मुभमेन्ट भन्न सकिन्छ। यसको चाहिँ हाम्रो ओको रेस्पेक्टमा चाहिँ यो बडीलाई रोटेट गर्न खोज्यो होइन। अनि चाहिँ यो फोर्स र फोर्सदेखि त्यो एक्सिससम्मको हाम्रो सेन्टरसम्मको हाम्रो पर्पेन्डिकुलर डिस्टेन्सको चाहिँ मल्टिप्लाईलाई प्रोडक्टलाई चाहिँ हामी मुभमेन्ट भन्छौँ। अब मुभमेन्ट खासमा भन्नुपर्दा यसले चाहिँ हाम्रो टर्निङ इफेक्ट देखाउँछ होइन, भनेपछि घुमाउन खोज्छ, त्यो नै हाम्रो मुभमेन्ट हो। घुमाउन खोज्दाखेरि लाग्ने चाहिँ डेभलप हुने फोर्स नै चाहिँ हाम्रो मुभमेन्ट हो, हामी त्यो भन्न सक्छौँ होइन। सो हामी चाहिँ यसको चाहिँ हामी हल्का चाहिँ हामी पढ्नेछौँ होइन, पढेर चाहिँ राम्ररी बुझ्नेछौँ। सो यहाँ दिएको छ हाम्रो इट इज द टर्निङ इफेक्ट प्रोड्युस बाई अ फोर्स अन अ बडी अन विच इट एक्ट्स। भनेपछि यो चाहिँ हाम्रो भनेपछि मोमेन्ट भनेपछि हाम्रो के हो भनेपछि एउटा टर्निङ इफेक्ट हो जुन चाहिँ प्रोड्युस बाई फोर्स, जुन फोर्सले गर्दा चाहिँ उत्पन्न हुन्छ होइन। एउटा चाहिँ घुम्ने इफेक्ट असर होइन, भनेपछि टर्निङ इफेक्ट प्रोड्युस बाई फोर्स अन अ बडी, बडीमा लाग्ने होइन, फोर्सले गर्दा टर्निङ हुने इफेक्ट अन इट्स एक्ट, त्यो चाहिँ हाम्रो एक्ट गर्दछ होइन। त्यसपछि द मोमेन्ट अफ फोर्स इज इक्वल टु प्रोड्युस अफ फोर्स एन्ड पर्पेन्डिकुलर डिस्टेन्स अफ पोइन्ट अबाउट विच द मोमेन्ट इज रिक्वायर्ड। भनेपछि यहाँ चाहिँ हाम्रो मोमेन्ट अफ फोर्स इज इक्वल टु भनेपछि मोमेन्ट भनेको के हो भनेपछि हाम्रो प्रोडक्ट अफ फोर्स र एन्ड पर्पेन्डिकुलर डिस्टेन्स अफ द पोइन्ट अबाउट विच द मोमेन्ट इज रिक्वायर्ड। भनेपछि जुन हाम्रो एक्सिसमा जुन पोइन्टमा चाहिँ हाम्रो मुभमेन्ट चाहिएको छ
त्यो पोइन्टदेखि र फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स र फोर्सको चाहिँ प्रोडक्टलाई मल्टिप्लाईलाई चाहिँ हामी के भन्छौँ त मुभमेन्ट अफ फोर्स। त्यही हो हाम्रो मुभमेन्ट। खासमा बुझ्नुपर्ने यति मात्र हो हामीले। यसमा भनेपछि त हामीले फर्मुला चाहिँ थाहा भएपछि कुरा सकिन्छ के। भनेपछि यसमा चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो मुभमेन्ट हैन जुन हामीले यमले डिनोट गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ यफ भनेपछि फोर्स एक्टिङ अन बडी भनेपछि यफले हामी डिनोट गर्यो र यल भनेपछि हाम्रो परपेन्डिकुलर डिस्टेन्स बिट्विन पोइन्ट एन्ड विच द मुभमेन्ट इज रिक्वायर्ड हैन। भनेपछि यहाँ चाहिँ हेर्दाखेरि फोर्स हाम्रो यहाँ लागिरहेको छ र यो फोर्सदेखि हाम्रो त्यो पोइन्टसम्मको हाम्रो परपेन्डिकुलर डिस्टेन्स हैन र भनेपछि यसमा चाहिँ हाम्रो यफ इन्टु यल भनेको हाम्रो मुभमेन्ट हुन्छ। त्यो चाहिँ बुझ्नु होला। सो त्यसपछि हाम्रो एक्सप्रेसन भनेको हाम्रो यम इक्वल टु यफ इन्टु यल आउँछ। भनेपछि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हैन त्यही हाम्रो चाहिँ मुभमेन्ट हो। अनि त्यसपछि यति यसमा मात्र बुझ्नुपर्ने हो हैन। त्यसपछि यसमा हामी चाहिँ दुईटा चाहिँ हाम्रो टाइप गर्छौँ हैन, क्लकवाइज र एन्टी क्लकवाइज। जुन क्लकवाइज घुम्छ त्यो क्लकवाइज भयो, क्लकवाइज मुभमेन्ट त्यो पोजिटिभ हुन्छ र जुन एन्टी क्लकवाइज घुम्यो त्यो एन्टी क्लकवाइज मुभमेन्ट हुन्छ त्यो नेगेटिभ हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ दुईटा चाहिँ हाम्रो भनौँ न दुईटा चाहिँ हाम्रो डिफिनेसन भनौँ या त पोइन्ट भनौँ न यहाँ दिएको छ हाम्रो। यदि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यदि यो हाम्रो चाहिँ फोर्स दिएको छ हैन, फोर्स दिएको छ, त्यो यो हाम्रो फोर्स दिएको छ अनि यो चाहिँ हाम्रो परपेन्डिकुलर डिस्टेन्स दिएको छ र मुभमेन्ट भनेपछि यहाँ के हुन्छ त यफ इन्टु आर हुन्छ हैन, यफ र इन्टु आर, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। र जुन यो ओ पोइन्टको रेस्पेक्टमा यो घुम्छ हैन, ओ पोइन्टको रेस्पेक्टमा घुम्छ, त्यो ओ पोइन्टले के भन्छ भन्दाखेरि मुभमेन्ट सेन्टर भन्छ। त्यति बुझ्नु होला हैन, मुभमेन्ट सेन्टर। अनि त्यसपछि जुन हाम्रो चाहिँ यो डिस्टेन्स हुन्छ नि, डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स जुन आर हामी यहाँ आरले डिनोट गरेका छौँ भनेपछि त्यो फोर्स र यो त्यो पोइन्टसम्मको मुभमेन्ट सेन्टर मुभमेन्ट छ डिस्टेन्सलाई हामी के भन्छौँ भन्दाखेरि मुभमेन्ट आर्म। त्यही हो, आरलाई चाहिँ मुभमेन्ट आर्म भन्छौँ हैन। भनेपछि यसको चाहिँ यहाँ हामी चाहिँ हेर्छौँ हैन। भनेपछि द पोइन्ट विच इज मुभमेन्ट इज कन्सिडर इज कल्ड मुभमेन्ट सेन्टर। भनेपछि एउटा पोइन्ट हो जहाँ चाहिँ मुभमेन्ट कन्सिडर हुन्छ, त्यहाँ नै मुभमेन्ट लागिरहेको छ, त्यो हामी भन्छौँ त्यो पोइन्टलाई हामी के भन्छौँ भनेपछि मुभमेन्ट सेन्टर हैन। अनि त्यसपछि एन्ड द परपेन्डिकुलर डिस्टेन्स अफ द पोइन्ट फ्रम अ लाइन अफ एक्सन अफ द फोर्स इज कल्ड मुभमेन्ट आर्म। भनेपछि त्यो परपेन्डिकुलर डिस्टेन्स हैन, परपेन्डिकुलर डिस्टेन्स जुन हाम्रो चाहिँ मुभमेन्ट सेन्टरदेखि फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ भनेपछि मुभमेन्ट आर्म। त्यति मात्र हो यसमा बुझ्नुपर्ने। र एउटा चाहिँ हाम्रो यहाँ दिएको छ टु टाइपको हुन्छ अरे हाम्रो मुभमेन्ट हैन, र हाम्रो चाहिँ एउटा क्लकवाइज हुन्छ हैन। अब इट इज द मुभमेन्ट अफ फोर्स विच इफेक्ट इज टर्न अर रोटेट द बडी इन द क्लकवाइज डाइरेक्सन। जो क्लकवाइज डाइरेक्सनमा घुम्छ त्यो हामी पोजिटिभ लिन्छौँ, त्यही हाम्रो क्लकवाइज मुभमेन्ट भयो हैन। र जुन चाहिँ हाम्रो एन्टी क्लकवाइज घुम्छ हैन, जुन चाहिँ हाम्रो एन्टी क्लकवाइज घुम्छ त्यो हाम्रो चाहिँ एन्टी क्लकवाइज मुभमेन्ट भयो र यो चाहिँ हाम्रो नेगेटिभ हुन्छ। कुरा त्यति मात्र हो हैन। त्यसपछि हामी चाहिँ ग्राफिकली रिप्रेजेन्टेड अफ मुभमेन्ट हामी हेर्छौँ हैन। मुभमेन्टको चाहिँ ग्राफिकली चाहिँ त्यसको रिप्रेजेन्टेड कस्तो छ भन्ने कुरा हामी चाहिँ यहाँ हल्का डिस्कस गर्नेछौँ। भनेपछि यहाँ हामी के भन्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ ट्रायंगल छ हाम्रो न हैन, एओबी हामीले एउटा ट्रायंगल दिएको छ हैन। र यसमा चाहिँ हाम्रो ओसी भनेपछि एउटा परपेन्डिकुलर बेसमा परपेन्डिकुलर चाहिँ यता तानेको छ हैन। र यसमा यो एबीमा चाहिँ एबी लाइन भनेको हाम्रो एक्सन अफ फोर्स रहेको छ हैन। भनेपछि यसमा चाहिँ हाम्रो फोर्स लागिरहेको छ हैन। र यो चाहिँ ओसी भनेको हाम्रो परपेन्डिकुलर डिस्टेन्स हो। यसमा मुभमेन्ट भनेपछि के हुन्छ त एफ इन्टु आर हुन्छ हैन, एफ इन्टु आर। र अब यो ट्रायंगल ओएबी को यदि ओएबी को हाम्रो चाहिँ एरिया हेर्ने हो भने एरिया के हुन्छ भने एरियाको फर्मुला हामीले चाहिँ थाहा छ हैन, 1/2 ट्रायंगल हो हैन, एओबी ट्रायंगल हो। त्यसको ट्रायंगलको फर्मुला के हुन्छ भन्दाखेरि 1/2 अनि बी इन्टु एच। अब बी भनेपछि एबी भयो, बेस भनेको बी भनेको बेस भनेको हाम्रो एबी भयो हैन। एबी भनेपछि हाम्रो एफ छ, त्यसैगरी इन्टु र एच हाइट 1/2 बी इन्टु एच हुन्छ हैन। बी भनेको बेस जुन हाम्रो एबी छ, एबी भनेको हाम्रो फोर्स हैन एफ, र हाइट भनेपछि हाम्रो ओसी दिएको छ। ओसी भनेपछि हाम्रो अब यसलाई आरै भनौँ न, यो ओसीलाई आर हामीले डिनोट गरेका छौँ, ओसीलाई आर भनौँ। भनेपछि हाम्रो अब यहाँ मुभमेन्ट भनेपछि हाम्रो एफ इन्टु आर आयो र एरिया भनेपछि हाम्रो अब यहाँबाट हामी के भन्न सक्छौँ एरिया इक्वल टु 1/2 अनि एफ इन्टु आर हैन। र यो एफ इन्टु आर भनेको हाम्रो के हो त मुभमेन्ट हो। भनेपछि हामी के भन्न सक्छौँ एरिया इक्वल टु 1/2 एम मुभमेन्ट। त यहाँबाट हाम्रो मुभमेन्ट के हुन्छ त डबल, अनि यो 2 चाहिँ हाम्रो यसमा मल्टिप्लाई गरिदिने हैन। भनेपछि ट्वाइस एरिया। भनेपछि मुभमेन्ट भनेको हाम्रो ट्वाइस अफ एरिया हुन्छ गिभन ट्रायंगलको। यो ट्रायंगलको हाम्रो चाहिँ
यसको एरियाको डबल चाहिँ हाम्रो मुभमेन्ट हुन्छ, त्यति चाहिँ बुझ्नु होला। त्यही यहाँ चाहिँ हाम्रो ग्राफिकलमा चाहिँ भनेको छ होइन। अब त्यहाँ पढेर हामी बुझ्नेछौँ, मैले चाहिँ सर्टकटमा बुझाइदिएँ होइन। अब यहाँ हेर्नेछौँ हामी, कन्सिडर अ फोर्स एफ रिप्रेजेन्टेड इन अ म्याग्निट्युड एन्ड डाइरेक्सन बाई द लाइन एबी। एबी चाहिँ हाम्रो फोर्सको चाहिँ हाम्रो म्याग्निट्युड र डाइरेक्सन दुवै देखाउँछ होइन। अनि त्यसपछि लेट ओ बी अ पोइन्ट अबाउट विच मोमेन्ट अफ फोर्स इज रिक्वायर्ड टु बी फाउन्ड आउट। भनेपछि ओ पोइन्टमा हामी एउटा चाहिँ डिनोट गर्छौँ, लेट गर्छौँ र ओ पोइन्टको रेस्पेक्टमा हामीले चाहिँ मोमेन्ट निकाल्नु पऱ्यो होइन। सो त्यसपछि हामी के गर्छौँ भन्दाखेरि फ्रम ओ ड्रो ओसी परपेन्डिकुलर एबी। ओबाट चाहिँ हाम्रो एबीमा चाहिँ हामी ओसी भनेर हामी चाहिँ एउटा परपेन्डिकुलर लाइन बनाउँछौँ होइन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एबीमा हामीले ओबाट हामीले चाहिँ ओसी भनेर एउटा चाहिँ परपेन्डिकुलर लाइन तान्यो होइन। त्यो यहाँ चाहिँ भनेको छ, परपेन्डिकुलर चाहिँ हामीले लाइन तान्यो होइन। अनि त्यसपछि यो चाहिँ एबीमा चाहिँ ओसी हामीले परपेन्डिकुलर लाइन तान्यो होइन। त्यसपछि जोइन ओए एन्ड ओबी। अनि त्यसपछि चाहिँ हामीले ओबी र ओए चाहिँ हामी जोड्छौँ होइन। पहिला सुरुमा के गर्यो हामीले, एउटा चाहिँ हामीले बेस लाइन तान्यो होइन। त्यसपछि एउटा चाहिँ हामीले परपेन्डिकुलर तान्यो होइन। र अब चाहिँ हामी ओए र हामी चाहिँ ओबी जोड्छौँ होइन। जोडिसक्यो, एउटा ट्रेङ्गल बनिसक्यो हामीसँग। अब यहाँ हेर्दाखेरि हामीले अब चाहिँ मोमेन्ट निकाल्नु पऱ्यो होइन। सो मोमेन्ट अफ फोर्स एफ अबाउट ओ। अब चाहिँ हामीले फोर्सको मोमेन्ट निकाल्नु पऱ्यो अबाउट ओ पोइन्टको रेस्पेक्टमा होइन। अनि भनेपछि त्यो केसमा हाम्रो के हुन्छ भन्दाखेरि एफ इन्टु ओसी होइन। ओसी भनौँ न, ओसी मैले अघि आर यत्तिकै मैले रिलेट गरेको थिएँ। अब जे भने पनि त्यो त ओसी भनौँ या आर भनौँ, मैले आर डिनोट गरेर भनेको थिएँ। अहिले ओसी चाहिँ हाम्रो एबी भनेपछि एफ दिएको छ होइन। र हामीले चाहिँ यो ओसी भनेको हाम्रो परपेन्डिकुलर डिस्टेन्स छ होइन। हाम्रो चाहिँ त्यही फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको मुभमेन्ट भयो होइन। र यफ भनेपछि हाम्रो एबी छ, हो कि होइन। हाम्रो यफ भनेपछि हाम्रो एबी दिएको छ, त्यही भएर हामी चाहिँ इक्वल टु हाम्रो चाहिँ यफको ठाउँमा एबी गरेर ओसी त ओसी नै छ होइन। यसैले हामीले यफलाई चाहिँ एबी गरेँ। अब एबी नै यफ हो, यफ नै एबी हो होइन। एबीलाई नै यफ चाहिँ डिनोट गरेको छ होइन। अनि त्यसपछि अनि बट एबी इन्टु ओसी इज इक्वल टु ट्वाइस अफ एरिया अफ ट्रेङ्गल। मैले अघि नै बताएको थिएँ। अब यो एबी इन्टु ओसी भनेको हाम्रो, जस्तै कि फेरि म एकचोटि अझै भनिदिन्छु, हाम्रो एरिया भनेपछि के हुन्छ त 1/2 बी इन्टु एच भनेपछि एबी इन्टु ओसी होइन, हो कि होइन। अब यहाँबाट हाम्रो चाहिँ एबी इन्टु ओसी भनेपछि हाम्रो के हुन्छ त, यो 2 चाहिँ यसमा मल्टिप्लाई गरेर आउँदाखेरि हाम्रो के हुन्छ त, हाम्रो 2a अनि इक्वल टु एबी इन्टु ओसी हुन्छ होइन। भनेपछि ओसी भनेको हाम्रो ट्वाइस द एरिया अफ ट्रेङ्गल छ हाम्रो होइन। भनेपछि एबी इन्टु ओएको ठाउँमा हामीले चाहिँ ट्वाइस अफ एरिया लेख्न सक्छौँ होइन। त्यही चाहिँ यहाँ हाम्रो लेखिएको छ होइन, त्यही कुरा चाहिँ यहाँ लेखेको छ। बट एबी इन्टु ओसी इज इक्वल टु ट्वाइस द एरिया अफ ट्रेङ्गल एबी हो टोटल। यो एबीको टोटल ट्रेङ्गलको हाम्रो चाहिँ ट्वाइस चाहिँ त्यसको एरियाको ट्वाइस चाहिँ रहेको छ, यति इक्वल टु। भनेपछि यति इक्वल टु हामी चाहिँ त्यसको एरियाको ट्वाइस हामी गर्न सक्छौँ होइन। अनि त्यसपछि हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि फाइनली हामी के गर्न सक्छौँ भन्दाखेरि दस द मोमेन्ट अफ फोर्स अबाउट एनी पोइन्ट इज जियोमेट्रिकल इक्वल टु ट्वाइस अफ एरिया अफ ट्रेङ्गल। अब भनेपछि कुनै पनि अब जियोमेट्रिकमा हेर्दाखेरि कुनै पनि हामी फोर्सको चाहिँ यदि हामीले मोमेन्ट निकाल्नु पऱ्यो भने त्यसको मोमेन्ट भनेपछि त्यसको एरियाको ट्वाइस हुन्छ, डबल हुन्छ। भनेपछि एरियाको डबल इक्वल टु हाम्रो मोमेन्ट हुन्छ। मोमेन्ट भनेपछि त्यसमा भएको त्यो ट्रेङ्गलको एरियाको डबल हाम्रो चाहिँ मोमेन्ट हुन जान्छ, त्यही यहाँ चाहिँ भनेको छ होइन। इक्वल टु ट्वाइस एरिया अफ द ट्रेङ्गल होइन। अनि हुज बेस इज रिप्रेजेन्टेड फोर्स, जसको बेसले चाहिँ हाम्रो फोर्स रिप्रेजेन्ट गर्छ। र हुज भर्टेक्स इज द पोइन्ट अबाउट विच मोमेन्ट इज टेकन। भनेपछि यो भर्टेक्स छ हाम्रो होइन। ओ भर्टेक्स, अब ओ यहाँ चाहिँ यो ट्रेङ्गलको भर्टेक्स भनेको माथिको चाहिँ हाम्रो ओ पोइन्ट हुन जान्छ होइन, जुन चाहिँ हाम्रो भनेपछि त्यो हाम्रो चाहिँ मोमेन्टको चाहिँ हाम्रो पोइन्ट चाहिँ हाम्रो हुनुपर्छ होइन, त्यहाँ चाहिँ भनेको छ होइन। त्यहाँबाट हामी चाहिँ के भन्न सक्छौँ भन्दाखेरि मोमेन्ट इक्वल टु हाम्रो ट्वाइस एरिया अफ ट्रेङ्गल ओएबी। यहाँबाट हामी यो भन्न सक्छौँ। र युनिट हाम्रो के हो भन्दाखेरि युनिट अफ मोमेन्ट इक्वल टु न्युटन मिटर हुन्छ, त्यो याद गर्नु होला, न्युटन मिटर। त्यसपछि हामीले चाहिँ यो ग्राफिकली सक्यो। यसमा हामीले के बुझ्यौँ भन्दाखेरि यदि अब यो ट्रेङ्गल छ होइन, ट्रेङ्गल छ र यसमा चाहिँ हाम्रो मोमेन्ट निकाल्नु पऱ्यो भने मोमेन्ट इक्वल टु ट्वाइस भनेपछि 2 इन्टु हाम्रो एरिया अफ ट्रेङ्गल होइन, एरिया अफ ट्रेङ्गल हुन जान्छ। त्यही हो हाम्रो चाहिँ यो मेन ग्राफिकली भन्दाखेरि ग्राफिकली रिप्रेजेन्टेड अफ मोमेन्ट भनेपछि यही हो होइन, याद गर्नु होला। मोमेन्ट भनेपछि एरियाको डबल छ
बस त्यति कुरा सकिन्छ हैन। त्यसपछि हामीले चाहिँ भरिनन्स थ्योरम निकाल्छौँ। अब यो के हो भन्दाखेरि त्यही अघिको कुरा यसमा एप्लाई हुन्छ अनि बल्ल यो थ्योरम प्रुफ हुन्छ। यो थ्योरमले के भन्न खोज्छ भन्दाखेरि यसमा चाहिँ हामीले दुईटा फोर्स लिन्छौँ हैन। अघिकोमा हामीले चाहिँ एउटा फोर्स ल्याएको थियो हैन। त्यो एउटा फोर्स के थियो भन्दाखेरि एफले चाहिँ डिनोट गरेको थियो हैन, एउटा मात्र थियो। तर यसमा हामीले दुईटा फोर्स लिन्छौँ, दुई वा दुईभन्दा बढी हैन, अ नम्बर अफ फोर्स लिन सक्छौँ। र त्यो फोर्स भनेको कोप्लानर हुनु पर्यो हैन। कोप्लानरको कुरा के भन्छ भन्दाखेरि एउटा मात्र सेम प्लेनमा हुनु पर्यो हैन। र कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट मात्र भएर जाने। यसमा कन्कुरेन्टको कुरा गरेको छैन, कन्कुरेन्ट त आफै भइहाल्छ हैन। कोप्लानर फोर्स छ हैन। र यसमा चाहिँ हाम्रो दुईटा फोर्स दिएको छ पी एन्ड क्यू हैन। एउटा हाम्रो चाहिँ पी फोर्स छ, त्यसैगरी एउटा क्यू फोर्स छ हैन। र यसमा हामीले चाहिँ यो दुईटा फोर्सले चाहिँ दिने मोमेन्ट हैन, यो दुईटा फोर्सले दिने मोमेन्ट छुट्टा छुट्टै निकाल्छौँ। र यो दुईटा फोर्सको एउटा रिजल्टान्स निकाल्छौँ। रिजल्टान्स भनेको के हो भन्दाखेरि यो दुईटाको इफेक्ट एक्लैले दिने हैन। जस्तै हामी मिन निकाल्छौँ नि, 4 वटा 5 वटा भ्यालु दिएको छ, हामीले एउटा मात्र भ्यालु चाहिएको छ भने 4 वटा 5 वटा भ्यालुको हामीले मिन निकाल्छौँ, त्यहाँबाट एउटा हाम्रो भ्यालु निकाल्छ। त्यो भनेको त्यो 4 वटा 5 वटा भ्यालुको लागि एउटा भ्यालुले काम गर्छ। त्यो पुरा 4 वटा 5 वटा भ्यालुको सट्टामा हामीले चाहिँ एउटा भ्यालु पुट गर्छौँ। त्यो 4 वटा 5 वटा भ्यालुको लागि हामीले एउटा भ्यालुलाई चाहिँ हामी त्यसलाई चाहिँ हामी मेन चाहिँ राख्छौँ हैन। त्यस्तै चाहिँ हाम्रो यहाँ रिजल्टान्स त्यस्तै छ। यहाँ 2 वा 3 वटा चाहिँ हाम्रो फोर्स दिएको छ, त्यो 3 वटा 4 वटा फोर्सको लागि एउटा फोर्स मात्र हामी चाहिँ निकाल्छौँ, त्यही हाम्रो रिजल्टान्स हो हैन। सो भनेपछि यहाँ पी र क्यू हाम्रो दुईटा फोर्स दिएको छ र यो दुईटा फोर्सको चाहिँ छुट्टा-छुट्टै मोमेन्ट निकाल्छौँ, त्यसलाई एड गर्छौँ हैन। त्यो इक्वल टु हाम्रो एकैचोटि दुईटा फोर्सको रिजल्टान्स निकाल्ने र त्यो रिजल्टान्ससँग मोमेन्ट निकाल्ने, त्यो मोमेन्ट चाहिँ हाम्रो इक्वल हुन जान्छ। एकचोटि चाहिँ राम्ररी बुझ्नु होला। भनेपछि एकचोटि हामीले चाहिँ यो क्यूको हामीले चाहिँ रिजल्टान्स निकाल्यो हैन, के अरे मोमेन्ट निकाल्यो हैन, यसको निकाल्यो हैन। त्यसपछि पीको पनि निकाल्यो र छुट्टा-छुट्टै जोड्यो। पीको निकालेर एउटा मोमेन्ट 1 गरे, त्यसैगरी पीको पनि निकाल्यो अनि यसको चाहिँ मोमेन्ट 2 गरे र मोमेन्ट 1 र मोमेन्ट 2 गरेर हामीले जोड्यो हैन, जोडिसके। त्यसपछि हामीले के गर्यो भन्दाखेरि त्यसपछि हामीले चाहिँ दुईटै फोर्सको चाहिँ हाम्रो एउटा रिजल्टान्स निकाल्यो। पहिला रिजल्टान्स निकाले र त्यो रिजल्टान्सको रेस्पेक्टमा हामीले चाहिँ एउटा मोमेन्ट निकाले। त्यो भनेपछि हाम्रो त्यो रिजल्टान्सको रेस्पेक्टमा निकालेको मोमेन्ट र यो छुट्टा-छुट्टै निकालेर जोडेको मोमेन्ट हाम्रो इक्वल हुन जान्छ। भनेपछि हामीले के भन्न सक्छौँ भन्दाखेरि यो छुट्टा-छुट्टै गरेर जोड्नु र दुईटैलाई एउटा रिजल्टान्स बनाएर त्यसको चाहिँ निकाल्नु कुरा एउटै हुन्छ, त्यो यहाँ भन्न खोजेको छ। सो अब चाहिँ हामीले यहाँ चाहिँ हामी पढ्नेछौँ हैन, त्यसको बारेमा हल्का चाहिँ हामी पढेर चाहिँ हामी बुझ्ने गर्छौँ हैन। सो हाम्रो चाहिँ यहाँ दिएको छ कन्सिडर स्टेट्स दिएको छ हाम्रो। इफ अ नम्बर अफ कोप्लानर फोर्सेस आर एक्टिङ सिमुल्टेनियसली अन अ पार्टिकल द अल्जेब्रिक सम अफ मोमेन्ट अफ अल फोर्सेस अबाउट any point is equal to the moment of their resultant force about the same point। भनेपछि यहाँ चाहिँ हाम्रो अल नम्बर अफ कोप्लानर फोर्स भनेको छ हैन, एक्टिङ अन अ सिमुल्टेनियसली अन अ पार्टिकल। एउटा कुनै छ भनौँ न, अब कोप्लानर एउटा सेम प्लेनमा चाहिँ हाम्रो फोर्सहरू छ, नम्बर अफ फोर्स 3 वटा 4 वटा जतिवटा हुन सक्छ, यहाँ दुईटा मात्र दिएको छ हैन। अनि त्यसपछि त्यसको अल्जेब्रिक सम अफ मोमेन्ट अफ अल फोर्सेस भनेपछि त्यो जतिवटा फोर्स दिएको छ सबको अल्जेब्रिक सम हामी निकाल्छौँ। त्यो मोमेन्ट हैन, मोमेन्ट निकालेर त्यसको अल्जेब्रिक सम गर्छौँ। अनि त्यसपछि त्यो के हुन जान्छ भन्दाखेरि कुनै एउटा पोइन्टमा चाहिँ कुनै पनि एउटा पोइन्टको हाम्रो रेस्पेक्टमा लिन्छौँ। अनि त्यसपछि इज इक्वल टु द मोमेन्ट अफ देयर रिजल्टान्स फोर्स अबाउट द सेम पोइन्ट। अनि जुन पोइन्टमा हामी चाहिँ यो सबै फोर्सको लिन्छौँ त्यही पोइन्टको रेस्पेक्टमा चाहिँ त्यसको रिजल्टान्सले दिने मोमेन्ट चाहिँ हाम्रो इक्वल हुन जान्छ, त्यो यहाँ भनेको छ हैन। अनि त्यसपछि हामीले चाहिँ यसको चाहिँ हामीले जियोमेट्री चाहिँ हामीले फिगर बनाउँदै मजाले राम्ररी बुझ्नुपर्छ हैन। सो हामी चाहिँ यहाँ चाहिँ हल्का म जानकारी दिन्छु। यहाँ चाहिँ हाम्रो पी एउटा फोर्स छ एबी र एसी एउटा हाम्रो फोर्स छ क्यू हैन। त्यसपछि हामीले के गर्यो भन्दाखेरि यसबाट एउटा रिजल्टान्स बनाउँछौँ हामी, ओडी आर भयो हैन। ओडीले के भन्छ त्यसलाई डायगोनल भनेपछि एउटा हामीले चाहिँ यो टोटल प्यारालेलोग्राम बनायौँ। त्यसपछि यो दुईटा साइड हाम्रो एबी र एसी हामीले चाहिँ दुईटा फोर्स भयो। त्यसपछि ओडी हाम्रो रिजल्टान्स भयो हैन, जुन चाहिँ हाम्रो डायगोनल अफ प्यारालेलोग्राम दिएको छ। त्यसपछि हामीले चाहिँ यो सिडी साइडले चाहिँ लम्बियाइलाई चाहिँ हामी ओसम्म पुर्याउँछौँ, जुन हामीले ओ एउटा हामीले पोइन्ट राख्छौँ हैन, जुन हाम्रो चाहिँ त्यही हाम्रो चाहिँ सेन्टर रहेको छ, मोमेन्ट सेन्टर त्यही हो हाम्रो ओ पोइन्ट, त्यहाँ ओसम्म हामी पुर्याउँछौँ। र त्यसपछि हामीले चाहिँ ओबी जोड्छौँ र ओए पनि जोड्छौँ हैन। अनि त्यसपछि हामी चाहिँ छुट्टा-छुट्टै चाहिँ हामी चाहिँ एकचोटि छुट्टा-छुट्टै निकाल्छौँ मोमेन्ट र त्यसपछि एकचोटि रिजल्टान्ससँग एकचोटि निकाल्छौँ र दुईटोको इक्वल देखाउँछौँ, त्यही हाम्रो चाहिँ मेन यहाँ कन्सेप्ट रहेको छ हैन। सो हामी चाहिँ यहाँ पढ्दै अब हामी बुझ्ने गर्छौँ। लेट अ कन्सिडर फर अ सिम्प्लिसिटी टु कन्क्रेट फोर्स पी एन्ड क्यू।
यहाँ चाहिँ कन्कुरेन्ट फोर्स दिएको छ। कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट भएर जाने होइन, पी र क्यू एउटा पोइन्ट भएर जाँदैछ, त्यो भनेको हाम्रो कन्कुरेन्ट फोर्स छ होइन। पी एन्ड क्यू रिप्रेजेन्टेड इन म्याग्निट्युड एन्ड डाइरेक्सन बाई एबी एन्ड एसी सोन इज फिगर। अब त्यो पी र क्यू दुईवटा फोर्स हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ एबी र एसी साइडले चाहिँ हाम्रो त्यसको म्याग्निट्युड र डाइरेक्सन चाहिँ देखाउँछ होइन। भनेपछि एबी र एसी नै हाम्रो चाहिँ पी र क्यू फोर्स हो, हामी त्यो बुझ्न सक्छौँ होइन। त्यसपछि हामी चाहिँ लेट ओ बी द पोइन्ट अबाउट विच द मुभमेन्ट आर टेकन। अब ओ पोइन्टको रेस्पेक्टमा हामी चाहिँ मुभमेन्ट निकाल्नेछौँ होइन। थ्रो ओ ड्र अ लाइन ओडी प्यारलल टु द डाइरेक्सन अफ फोर्स पी। यहाँ चाहिँ हामी यो पी फोर्स एबी लाइन भनौँ न, एबी लाइन पी फोर्सको त्यसको प्यारलल हुने गरी हामीले चाहिँ एउटा ओ पोइन्टबाट होइन ओ पोइन्ट राख्छौँ र त्यो चाहिँ हामी ओडी हामी जोड्छौँ। भनेपछि ओडी हामी चाहिँ जोडिसक्यौँ। यो हाम्रो एबीको प्यारलल चाहिँ हाम्रो यो ओडी छ, त्यो बुझ्नु होला होइन। अनि त्यसपछि डाइरेक्सन अफ फोर्स पीको प्यारलल भएर हामी चाहिँ ओडी हामी जोड्यौँ होइन। त्यसपछि टु मिड द लाइन अफ एक्सन अफ फोर्स क्यू एट सी। भनेपछि यो हाम्रो चाहिँ जुन हाम्रो क्यू फोर्स एसी छ नि, जुन चाहिँ एसी पोइन्ट भएर जानु पर्यो, योसँग एबीसँग प्यारलल र ओडी भनेपछि हाम्रो सी पोइन्टमा मिट भएर जानु पर्यो होइन। त्यो भनेको छ, त्यो त आफै मिट भइहाल्छ होइन, तर पनि त्यो मिट हुनुपर्छ भनेको छ। त्यसपछि नाउ विथ एबी एन्ड एसी एज टु एडजेसेन्ट साइड। भनेपछि एबी र एसी एउटा चाहिँ हाम्रो दुईवटा एडजेसेन्ट साइड छ होइन प्यारलेलोग्रामको। अनि त्यसपछि कम्प्लिट द प्यारलेलोग्राम एबीडीसी। अब हामीसँग एउटा यो एबी भनौँ न, एबीडीसी हामी भनौँ होइन, एबीडीसी हामी चाहिँ एउटा हाम्रो चाहिँ प्यारलेलोग्राम चाहिँ हाम्रो कम्प्लिट भइसक्यो, बनिसक्यो। त्यसपछि ड्राइङ द डायगोनल एडी। अब डायगोनल हामीले चाहिँ डायगोनल एडी चाहिँ हामी यहाँ जुटायौँ होइन, जोइन गऱ्यो। त्यसपछि हामीले चाहिँ ओबी र ओए पनि जोइन गऱ्यो, ओए र ओबी पनि हामीले जोइन गऱ्यो। अब यसपछि हामीले के गर्छ भन्दाखेरि 10 कक्षामा पढेको हामीले चाहिँ थ्योरीहरू प्यारलेलोग्रामको चाहिँ समानान्तर चतुर्भुजको हामीले चाहिँ थ्योरीहरू थियो, त्यो थ्योरीहरू चाहिँ यसमा युज गरेर चाहिँ हामी चाहिँ यो प्रुभ गर्नेछौँ। सो यसमा हामीले के प्रुभ गर्नुपर्छ भन्दाखेरि एकचोटि म त्यसको बारेमा हल्का चाहिँ जानकारी दिन्छु होइन। खासमा प्रुभ गर्नुपर्ने भनेको हाम्रो एकचोटि हामीले क्यूको हामीले मुभमेन्ट निकाल्दाखेरि हामीसँग के निस्किन्छ, एरिया अफ ट्वाइस एरिया अफ ओसिए। क्यू त यही छ होइन, क्यूको ट्रेङ्गल यति छ, यो ओको रेस्पेक्टमा यति ट्रेङ्गल छ भने हाम्रो मुभमेन्ट अफ क्यू होइन, मुभमेन्ट अफ क्यू भनेपछि क्यूको रेस्पेक्टमा हाम्रो चाहिँ क्यू फोर्सको रेस्पेक्टमा हामी चाहिँ मुभमेन्ट निकाल्दाखेरि त्यसको मुभमेन्ट इजकल टु हाम्रो के हुन्छ भन्दाखेरि मुभमेन्ट इजकल टु ट्वाइस एरिया अफ ओएसी हुन्छ होइन, ओएसी ट्रेङ्गल। त्यसै गरी हामीले चाहिँ यो पी फोर्सको रेस्पेक्टमा हामीले चाहिँ मुभमेन्ट निकाल्नु पऱ्यो भने त्यसमा मुभमेन्ट हाम्रो के हुन्छ भन्दाखेरि मुभमेन्ट त्यसमा हुन्छ ट्वाइस एरिया अफ हाम्रो के हुन्छ भन्दाखेरि ओएबी। अब हाम्रो चाहिँ पीको रेस्पेक्टमा हेर्दाखेरि हामीसँग ट्रेङ्गल यति मात्र बन्न जान्छ होइन, यति मात्र बन्न जान्छ। सो ट्वाइस ओएबी हुन जान्छ पीको रेस्पेक्टमा होइन। अब चाहिँ यो आरको रेस्पेक्टमा निकाल्नु पऱ्यो होइन, यो आरको। अब यो आरको रेस्पेक्टमा निकाल्दाखेरि यसको हाम्रो ट्रेङ्गल हुन जान्छ ओएडी। अब यसको मुभमेन्ट के हुन्छ, यो मुभमेन्ट 1 मुभमेन्ट 2 र मुभमेन्ट 3 भन्न सक्छौँ होइन। यसको मुभमेन्ट के हुन जान्छ हामीसँग ट्वाइस ओएडी ट्रेङ्गल हाम्रो यो ट्रेङ्गल हुन जान्छ होइन। सो हामीले चाहिँ यहाँ के देखाउनु पऱ्यो, ट्वाइस ओएसी प्लस ट्वाइस ओएबी इजकल टु ट्वाइस ओएडी। हामीले चाहिँ यो दुईवटा जोडेर इजकल टु यो देखाउनु पऱ्यो होइन। भनेपछि हामीसँग फाइनल एक्सप्रेसन के हुनु पऱ्यो, फाइनल एक्सप्रेसन 2OAC प्लस 2OAB प्लस के इजकल टु 2OAD। भनेपछि यो दुईवटा चाहिँ छुट्टा निकाल्यौँ नि चाहिँ हामीले, पीको रेस्पेक्टमा छुट्टा र क्यूको रेस्पेक्टमा छुट्टा, त्यो दुईटाको जोड्यो हामीले, यो जोडिसक्यौँ र हाम्रो चाहिँ यो रिजल्टान्सको इजकल टु हाम्रो यो रिजल्टान्सको आउनु पऱ्यो, त्यति मात्र हो। रिजल्टान्सको रेस्पेक्टमा मुभमेन्ट निकाल्दाखेरि हाम्रो चाहिँ यो ओएडीको चाहिँ ट्वाइस हुनु पऱ्यो होइन। त्यसै गरी हामी चाहिँ यो एक्सप्रेसन हामीले चाहिँ निकाल्नु पऱ्यो होइन, याद गर्नु होला। अब चाहिँ हामी कसरी निकाल्छौँ त्यसको बारेमा हामी यहाँ पढ्नेछौँ। फ्रम अ प्यारलेलोग्राम लो अफ फोर्सेज वी नो द्याट द डायगोनल एडी रिप्रेजेन्ट अ म्याग्निट्युड एन्ड डाइरेक्सन द रिजल्टान्स अफ टु फोर्सेज पी एन्ड क्यू। भनेपछि हाम्रो एडी डायगोनलले पी र क्यू फोर्सको हाम्रो चाहिँ म्याग्निट्युड र डाइरेक्सन दुवै चाहिँ रिप्रेजेन्ट गर्छ त्यहाँ भनेको छ होइन।
त्यसपछि नाउ वी सी द्याट द मोमेन्ट अफ फोर्स पी अबाउट ओ भनेपछि पीको होइन यो पीको हाम्रो चाहिँ पी फोर्सको रेस्पेक्टमा हामीले चाहिँ मोमेन्ट निकाल्दाखेरि होइन हाम्रो के हुन जान्छ त ट्वाइस यहाँ दिएको छ ट्वाइस के भइरहेको छ यहाँ दिएको छ ट्वाइस एरिया अफ ट्रायंगल एओबी। यहाँ एओबी हेर्न सक्नुहुन्छ तपाईँ एओबी भनेपछि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो ट्वाइस एरिया अफ एओबी पीको रेस्पेक्टमा होइन पी फोर्स चाहिँ लिँदाखेरि यो भयो हाम्रो ट्वाइस एरिया अफ एओबी। त्यसै गरी मोमेन्ट अफ द फोर्स क्यू अबाउट ओ। अब क्यूको चाहिँ फोर्सको रेस्पेक्टमा हाम्रो चाहिँ मोमेन्ट निकाल्दाखेरि होइन क्यू फोर्स लिँदाखेरि हाम्रो मोमेन्ट निकाल्दाखेरि हाम्रो के हुन्छ त ट्वाइस एरिया अफ ओएसी हाम्रो ओएसी हुन जान्छ यो ओएसी यति मात्र यो क्यूको रेस्पेक्टमा गर्दाखेरि भनेपछि ट्वाइस एरिया अफ एओसी होइन चाहे ओएसी भनौँ कुरा त्यही हो ट्वाइस एरिया अफ ट्रायंगल ओएसी यो दुईवटा हाम्रो आइसक्यो। त्यसै गरी हाम्रो चाहिँ एन्ड मोमेन्ट अफ रिजल्टान्स फोर्स आर अबाउट ओ। अब आर रिजल्टान्स फोर्सको रेस्पेक्टमा चाहिँ मोमेन्ट निकाल्दाखेरि हाम्रो मोमेन्ट के हुन्छ त त्यसले कभर गरेको ट्रायंगलको डबल एरिया होइन एरियाको डबल भनेपछि अब रिजल्टान्सले हाम्रो चाहिँ यो चाहिँ ट्रायंगल बनाउँछ एओडी। अब चाहिँ हाम्रो त्यसको मोमेन्ट भनेपछि ट्वाइस एरिया अफ ओएडी हुन्छ होइन त्यही यहाँ चाहिँ भनेको छ ट्वाइस एरिया अफ ओएडी। यति हामीले निकालिसक्यो एउटा 1 यसलाई इक्वेसन 1 गरे सुरुको लागि पीको लागि फेरि यो 2 इक्वेसन 2 गरे यसलाई चाहिँ इक्वेसन 3 गरे अहिलेलाई मात्र बुझ्नलाई। अब हामी के गर्छौँ भन्दाखेरि अब जियोमेट्रीको लाउँछु यसमा 10 कक्षामा पढेको कुराहरू यसमा एप्लाई गर्नेछौँ होइन। सो बट फ्रम द जियोमेट्री अफ फिगर वी फाउन्ड द्याट। अब यसमा चाहिँ हामी जियोमेट्रीको लाउँछौँ होइन। अब एरिया अफ ट्रायंगल एओडी अब एओडी हेर्नु त कुन छ हाम्रो एओडी यो छ हो कि होइन एओडी त्यो छ त्यो इक्वल टु हाम्रो के हुन्छ त एरिया अफ ट्रायंगल एओसी प्लस एरिया एसीडी प्लस हाम्रो चाहिँ यो हाम्रो चाहिँ ट्रायंगल ओएडी के भयो ओएडी हाम्रो के हुन्छ भन्दाखेरि एउटा चाहिँ ट्रायंगल ओएसी जोड्छौँ र एउटा चाहिँ हामीले के जोड्छौँ त एउटा चाहिँ ओएडीलाई चाहिँ ओएडी टोटल यो छ भने हामीले एउटा चाहिँ ओएसी जोड्नु पर्यो र एउटा चाहिँ एसीडी यो दुईटा ट्रायंगल जोडेपछि हाम्रो टोटल ट्रायंगल निस्किन्छ त्यो भनेको छ होइन। त्यसपछि अब चाहिँ हामी नाउ एओबी एरिया अफ ट्रायंगल एओडी इक्वल टु एरिया अफ एओसी अनि प्लस एरिया अफ ट्रायंगल एओबी होइन। अब यो टोटल ट्रायंगलको एरिया भनेपछि हाम्रो यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया होइन। यो सुरुमा के देखायो कि यो ट्रायंगल इक्वल टु हाम्रो यो ट्रायंगल प्लस यो ट्रायंगल हुन्छ होइन। अनि त्यसपछि यो टोटल ट्रायंगलको एरिया चाहियो भने यो दुईटा चाहिँ ट्रायंगलको चाहिँ हाम्रो एरिया जोड्छौँ होइन त्यही चाहिँ यहाँ जोडिएको छ एओसीको र एउटा चाहिँ एओबीको होइन। त्यसपछि हामीले चाहिँ दुईटैलाई चाहिँ हामी मल्टिप्लाई गराउँछौँ होइन दुईटै साइडमा लेफ्ट साइडमा र राइट साइडमा दुईटै साइडमा 2 ले मल्टिप्लाई गराउँदा हाम्रो के हुन्छ त 2 इन्टु एरिया अफ एओडी त्यसै गरी एओसी र एउटा एसीडी यही ट्रायंगलबाट निस्क्यो त्यही त्यो टोटल ट्रायंगल इक्वल टु हाम्रो यो एउटा ट्रायंगल प्लस यो ट्रायंगल अनि दुवै साइडमा 2 ले मल्टिप्लाई गरिदियो होइन। अनि त्यसपछि हाम्रो चाहिँ यहाँबाट हामीले चाहिँ एउटा कुरा यहाँ चाहिँ हामी छुटाएको छ होइन त्यो के छुटाएको छ भन्दाखेरि यो मेन कुरा चाहिँ हामीले यो छुटाएको छ एरिया अफ एसीडी यहाँ हेर्नु कुन छ एसीडी यो भयो होइन। एसीडी इक्वल टु एरिया अफ एबीडी। अब एबीडी यो चाहिँ हामीले चाहिँ 10 कक्षामै पढाएको छौँ प्यारालेलोग्रामको दुईवटा ट्रायंगल चाहिँ इक्वल हुन्छ होइन। अनि त्यसपछि एरिया अफ ट्रायंगल एओबी अब चाहिँ एओबी एउटा चाहिँ एओबी यो 3टा इक्वल छ
कसरी इक्वल छ भन्दाखेरि एउटा सेम बेसमा चाहिँ हामीले 10 कक्षामा पढिसकेका छौँ। सेम बेसमा यदि दुईटा प्यारालेल लाइन छ हैन, एउटा बेसबाट यदि प्यारालेल लाइनमा दुईटा ट्रायंगल बनेको छ भने एउटा यो ट्रायंगल र एउटा यो ट्रायंगल, त्यो भनेको हाम्रो इक्वल हुन्छ, त्यसको एरिया इक्वल हुन्छ। त्यही भएर हामीले चाहिँ यो तीनटालाई इक्वल गर्न पाइयो हैन। अब यो इक्वल हाम्रो यो हुन गयो प्यारालेलोग्रामको दुईटा ट्रायंगल भएर, अनि यो चाहिँ यो एंगल के अरे यो ट्रायंगल बराबर हाम्रो यो ट्रायंगल हुन जान्छ हैन। एउटै आधार र उही समानान्तर रेखामा बनेको दुईवटा ट्रायंगलको एरिया चाहिँ बराबर हुन्छ। यो हामीले चाहिँ थ्योरी पढिसकेका छौँ हैन। त्यहाँबाट हामीले के गर्यो भन्दाखेरि यो त हामीले सुरुमै नै बुझिसक्यौँ हैन। सुरुमै हामीले बुझिसक्यौँ कि यो ओएडी ट्रायंगललाई चाहिँ दुईटा ट्रायंगललाई जोड्दाखेरि चाहिँ त्यो ट्रायंगल बन्छ हैन। त्यसपछि त्यसैमा हामीले चाहिँ यो हामीले यो जुन एसीडी छ नि, एसीडी को ठाउँमा के अरे एसीडी तीनटै इक्वल छ हैन। यहाँ त तीनटै इक्वल हामी देख्न सक्छौँ, तीनटै इक्वल छ। त्यही भएर हामीले चाहिँ यहाँ एओडी इक्वल टु हाम्रो चाहिँ एओसी एउटा जोड्छौँ र एउटा चाहिँ हाम्रो एओबी जोड्छौँ हैन। त्यसमा त्यसपछि यसलाई क्लियर गर्नु पर्छ। सुरुमा यहाँदेखि यो ओएडी इक्वल टु हाम्रो एओसी प्लस एसीडी हुन्छ। एओडी इक्वल टु हाम्रो एउटा ओएसी एउटा चाहिँ एसीडी ल ठिक छ। त्यसपछि तीनटै इक्वल भयो हैन। यो इक्वल यो हैन। त्यसपछि नाउ ट्रायंगल एओडी इक्वल टु हाम्रो चाहिँ अब चाहिँ हाम्रो एओसी प्लस अब एसीडी को ठाउँमा यो एसीडी को ठाउँमा चाहिँ एओबी लेख्यौँ। यो एसीडी को ठाउँमा हैन। यो एसीडीमा यो तीनटै इक्वल भएको कारणले गर्दा एसीडी को ठाउँमा अब एसीडी को ठाउँमा हामी चाहिँ यो एओबी लेख्यौँ। यो एओबी जुन चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ एओडी इक्वल टु एओसी त त्यही छ र यो एसीडी को ठाउँमा हामीले चाहिँ एओबी चाहिँ लेख्यौँ हैन। अनि दुईले मल्टिप्लाई गराइदियौँ हैन। अनि त्यसपछि मल्टिप्लाई गराइसकेपछि हाम्रो चाहिँ तीनटा चाहिँ एक्सप्रेसन आइसक्यो हैन। ट्वाइस एरिया एओडी अनि प्लस ट्वाइस एओसी प्लस ट्वाइस एओबी, त्यही हामीले चाहिँ निकाल्नु पर्ने थियो, जुन मैले चाहिँ सुरुमा नै बताइदिएको थिएँ। एउटा चाहिँ एओडी रिजल्टान्स है हैन। रिजल्टान्सको ट्वाइस एओएडी हैन इक्वल टु ट्वाइस पी को भनेपछि ट्वाइस पी को भन्दाखेरि ओएबी र प्लस क्यू को भन्दाखेरि ट्वाइस ओएसी। त्यही हाम्रो चाहिँ यहाँ दिएको छ ओएडी र एओसी यो छ एओसी अथवा ओएसी भनौँ र एउटा चाहिँ एओबी हैन। एओबी भनौँ चाहे ओबिए भनौँ कुरा त्यही हो। त्यही हामी चाहिँ प्रुभ भइसक्यो हैन। सो यसको कन्क्लुजनमा के निस्किन्छ भन्दाखेरि हाम्रो मोमेन्ट अफ फोर्स आर अबाउट ओ इक्वल टु मोमेन्ट अफ पी फोर्स अबाउट ओ एन्ड मोमेन्ट अफ फोर्स क्यू अबाउट ओ भनेपछि पी को मोमेन्ट र क्यू को मोमेन्ट इक्वल टु हाम्रो रिजल्टान्सको मोमेन्ट हुन्छ। त्यही हामीले चाहिँ प्रुभ भइसक्यो, जुन हाम्रो चाहिँ आरडी भनौँ न, आरडी इक्वल टु टोटल समेसन अफ मोमेन्ट हैन। त्यही हो, यति मात्र थियो हामीले चाहिँ यसमा पत्ता लगाउनु पर्ने हैन। सो कपाल चाहिँ नेक्स्ट भिडियोमा पर्नेछौँ। यो भिडियो चाहिँ धेरै लङ भइसक्यो, टाउको पनि दुख्न थाल्यो। सो अहिलेलाई यति नै गरौँ। अनि चाहिँ भिडियोलाई सक्दो लाइक गर्नु होला। अनि कुनै कन्फ्युजन छ भने फेरि चाहिँ कमेन्ट बक्समा चाहिँ सोध्नु होला। सो अहिलेलाई यति नै। थ्याङ्क यू भेरी मच, धन्यवाद।